अमित जी स्वागत छ। नमस्कार। तपाईँले त ऋषि धमलाको पक्षमा बचाउ गर्दाखेरि त तपाईँलाई त आम जनताले त धुलो पिठो बनाए त के हो? मैले कहाँ बचाउ गरेर, मैले बचाउ गरे तपाईँको दाई भनेर अनि बचाउ गरे भने त अस्ति दाई त सबैको हो, मेरो मभन्दा जेठो हो त्यसै दाई हो, मैले उहाँलाई बचाउ गरेँ, कारवाही त्यस्तो होइन, ऋषि धमलाले गल्ती गरे भए कारवाही हुनुपर्छ भन्न चाहिँ खोजेको थिएँ मैले, त्यो त अब दर्शकले के बुझ्यो त्यो थाहा भएन, गरेको भए त कारवाही गर्ने हो, सकेसम्म ऋषि धमलाले त्यस्तो काम गर्नु नपर्ने, गरेको भए चाहिँ कारवाही गर्नुपर्ने। अडियो स्वीकार गरेर त्यहाँ मैले लिएको भनेर अनि त्यहाँबाट फेरि त्यो अडियो स्वीकार गरेर भने अहिले अडियोमा के आइरहेको छ त्यहाँदेखि भिडियो हेर्नु छ के बोलिरहेको छ के भनिरहेको छ यहाँ हेर्नु, यहाँ सुन्नुहोस् उसैले बोलिरहेको छ, उसैले के भनिरहेको छ यहाँ हेर्नु त ल, होइन मैले जबरजस्ती गरेको अरूले नि मलाई गर्नु लागेको भनिरहेको थिएँ ल, यो मान्छेले हेर्नु थियो यसले यस्तो यस्तो कुरा बोलिरहेको छ अनि पहिला उहाँले आफै बोल्नुभयो, उहाँले पहिला आफै बोल्नुभयो, अहिले भ्रम फैलाएको भन्नुहुन्छ कि यो यो भाइ यो दाई हो, अब यो दाई नै खतम रहेछ होइन, कि यो दाईलाई कारवाही गर्नुपर्छ किन मान्छेलाई पैसा दिएर लाएको, त्यो पहिले पनि त मैले भनेको थिएँ नि त, यो मान्छेलाई कुनैले बोल्न लागेको हुनसक्छ मैले भनेको थिएँ कि थिइनँ, अहिले त्यही भइरहेछ हो क्या, पहिला पैसा पाएको थिएन, होइन सुन्नु न, पहिले यो मान्छेलाई कसैले नियोजित तरिकाले ऋषि धमलालाई फसाउनुको लागि भए पनि ला हुनसक्छ भनेको थिएँ, अब यहाँ कुरा कस्तो हो भने अब कसको कुरा पत्याउने भन्ने भयो क्या, अब उसले त्यहाँ डाइरेक्ट कुरा पहिले मलाई अन्याय भयो भनेर आयो होइन, त्यसपछि ऋषि धमलालाई नै फोन गरेको अडियो बाहिरियो पनि होइन, आज आएर फेरि होइन भनेर उही लाइफमा आएर भनिरहेको छ भने यो बौला हो कि पागल हो कि के हो त नि, अर्काको जिन्दगीमा त ऊ गर्नु हुँदैन होइन, त्यो पागल हो यही मान्छे, के हो त यो मान्छे, यो पागल होइन त, कहिले लियो भनेर आउने अडियो देखाउने, कहिले चाहिँ भिडियोमै लाइभ आएर चाहिँ होइन भन्ने, अनि के जनतालाई के कुटाकुट गराउनु लाग्यो, आम मानिसलाई चाहिँ यसले नराम्रो बनाउन खोजेको मात्रै गराउन खोजे, बदनाम गराउन खोजे, कसैको व्यक्तिगत चरित्रमाथि खेलबाड गर्न पाइन्छ र पाइँदैन नि, जोसुकै होस्, अब उसको कारणले हामीले पनि त गाली खायौँ नि होइन त, हो कि नि त, अहिले मान्छेलाई थाहा भयो नि यो मलाई फटाएर छ भन्ने कुरा त, दर्शकले पनि नबुझिकन कमेन्ट त्यो भन्नु पर्यो नि त, त्यो भनेपछि ऋषि धमलालाई कारवाही हुन्छ नि त, फेरि भनिन्छ नि त ऋषि धमलाको बारेमा बोलिन्छ, अब हामी ऋषि धमलाको बारेमा बोलौँ यतातिर नराम्रो, पब्लिकबाट नराम्रो, पब्लिकमा बोलौँ ऋषि धमलाकोतिर नराम्रो, आखिर ऋषि धमलाले गल्ती नै गरेर छन् हामीले किन नराम्रो भन्ने, र पब्लिकले पनि बुझेर गाली गर्ने हो कि, कसैलाई कुनै अभियन्ताहरूलाई गाली गर्दा बुझेर गर्ने हो नि त, त्यत्तिकै त्यहाँ युट्युबमा आएको भरमा गाली गरिहाल्ने होइन कि, मैले अस्ति पनि भनेको थिएँ नि कन्सल्टेन्सीमा अलिक टाइम लाग्छ, एक होइन ऊ कन्सल्टेन्सी सञ्चालक होइन, ऊ त कन्सल्टेन्सी भनेको थियो नि त यसले, होइन बाहिर जाने त कन्सल्टेन्सी, यो मलाई पढ्ने खाले माई भाइ पनि त होइन रहेछ नि त, अखेरि त्यो 40-45 वर्षको भइसक्यो मान्छे हो होइन, उसले अर्थकै काम उसले आफैले भन्छ, मैले सानोतिनो केही कारोबार थियो होला यताउता थियो होला, हाम्रो घराइसी कुरो हो, मेरो घरको उहीको दाजु म उहीँ बस्छु खान्छु महिनौ दिन बस्छु भन्छ, अनि के हो त यो भाइ, पागल हो कि बौला हो कि हो त, कि मान्छेलाई बौला बनाउन थाले हो कि, मिडियाको बदनाम गर्न खोजे हो कि, के आम मान्छेहरूलाई चाहिँ जुदाउन खोजा हो कि, द्वन्द ल्याउन खोजा हो कि, पब्लिकको अगाडि हिरो बन्न खोजा हो कि, के गर्न खोजा हो त, त्यही त के गर्न खोजा, ऋषि बाह्र भाइ मध्येको पारिदिन खोजा हो कि, के यो कसको षड्यन्त्र हो कि, कि यो षड्यन्त्र हो भन्ने भन्नु पर्यो, तर आम जनतामा त ऋषि हमलाले पैसा खाएकै हो, अहिले तिरे अन्त बयान भेट पत्रकार हो उसले अलिअलि नहाई त काम गर्दैन, एउटा स्पष्ट कुरो खान्छन् अफिस पनि चलाउनु पर्यो, तर कसैलाई जनतालाई काम गरिदिन्छु भनेर झुक्क्याएर ल्याएर खाएको भए चाहिँ ऋषि धमला पनि गलत हो होइन, मैले पहिलेदेखि नै भनेको छु ऋषि धमला चाहिँ दुध नुहाएको मान्छे त होइन, यो घटनामा चाहिँ तपाईँले के बुझ्नुभयो, ती मान्छेको पैसा खाएको हो कि नखाएको हो भन्ने, अब हेर्नु दुईतर्फी कुरा छ, अस्ति भन्दाखेरि अब ऋषि दाले खाएकै रहेछ भन्ने लाग्थ्यो, तपाईँले खाएको छैन भन्नुभयो, मैले त्यो पछि हेरेँ नि त, पछि हेर्दाखेरि खाएको छैन भन्ने लाग्यो होइन, वास्तवमा अहिले यसको घटनाले देख यसले जुन कुरा बोलेको छ नि बयान फेरेको भएर त यो मुलाले खाएकै रहेन, यसले बदनाम गर्न मात्रै हो कि, बदनाम गर्न मान्छेको चरित्र हत्या गर्न खोजेको, यस्ता मुलालाई लगेर चाहिँ पहिले कोरा हानेपछि अनि थाहा पाउँछ,
अनि त्यहाँबाट बल्ल बोल्छन्, सञ्चार माध्यमले पनि जबरजस्ती बोल्न लगायो। धेरै यस्ता मान्छे सुन्नु न, यस्ता मान्छेहरूले गर्दाखेरि हो नि त मान्छेहरूको बदनाम हुने, होइन हाम्रो पनि बदनाम हुन्छ नि त। हामीले एउटा कुरा बोल्यो भने यिनीहरूले अर्को कुरा बोलिदिन्छ, अनि हामीलाई पनि आम पब्लिकले गाली गर्छन्, होइन नबुझी नबोल्ने भनेर जे पाए त्यही भनेर कमेन्ट गराउँछ, झोले सोले भनिरह हुन्छन्, होइन जनताले त त्यो कुरा बुझा हुँदैन नि। एकैचोटि सेन्टिमेन्ट तरिकाले कोही आयो भने हो रहेछ त्यसले सिद्ध्याएकै रहेछ भन्ने हुन्छ, होइन। अब ऋषि धमालालाई पनि मैले पहिले पनि जनआन्दोलनदेखि उसले उसको पनि त देन छ नि त, आज गणतन्त्र आउन्जेलसम्म उसको पनि देन छैन र तपाईँ हाम्रो तपाईँ हाम्रो सार्वजनिक हुन थालेका छन् कि अहिले त, अरू अरू भिडियोहरू पनि ऋषिजी पैसा दिनु पर्दैन भनेर पनि त्यो त्यही त अब यो के हो, अनि त्यो यतिखेर आएर भन्नुको कारण के हो, साँच्चै लिएको हो सबैलाई ऋषिदाले, त्यसै निर्वाचन त ऋषिदालाई पनि कारवाही हुनुपर्छ, किन ऋषिदाई भनेर चाहिँ छोड्ने कुरा आउँछ, बयान किन फेरे, होइन बयान फेरेपछि त ऋषि गलत भयो त, उसले होइन भन्दा भन्दा ऋषि कसरी गलत हुन्छ त, हुन्छ यो हामीले एकरो आरोप लाएर मात्रै हुँदैन क्या, होइन दाइ भन्दैमा तपाईँ बचाउ गर्दै, मलाई बचाउनु पर्ने कुरै छैन क्या, देशद्रोही जोसुकै हुन्, देशको बारेमा नराम्रो गर्ने, देशलाई अन्यायमा झन् अन्याय अन्याय गर्न सिकाउने, अनि त्यहाँबाट गलत न्युजहरू छाप्ने, गलत न्युजहरू छाप्ने, ब्ल्याकमेल गर्ने, अनि जनताको पैसा ठग्ने, जोसुकै होस् ऋषि धमला मात्र होइन कि जोसुकै होस्, म भए पनि लगेर हान्नुपर्छ, कोरै कोरा हान्ने हो, जनतालाई त्यसरी मार्न त पाइँदैन नि त, तर जनताले पनि जबरजस्ती फसाउनु पाइन्छ, पाइँदैन नि त। मैले तपाईँलाई चाहिँ तपाईँले मलाई यहाँ क्वेसन सोधेर तपाईँको बदनाम गरेर मैले म हाइलाइट हुन्छु भनेर म तपाईँको बदनाम गर्ने त, त्यो त अहिले त अब आम संसारमा सबैजनाले आम व्यक्तिहरूले चाहिँ भारतका प्रिय व्यक्ति भनेर पो भन्न थाले त, त्यो त अब जसलाई पनि भनिदिन्छन्, अब मलाई पनि भनिदिन्छन्, तपाईँलाई पनि भनिदिन्छन्, हामी पनि भन्थ्यौँ पहिले पहिले, वास्तवमा यो चिज यस्तो रहेछ भनेर थाहा हुँदै गयो, थाहा हुँदै गएपछि अलिअलि हेर्दै जाँदा अध्ययन गर्दै जाँदा होइन रहेछ भन्ने पनि हुन्छ, जसलाई पनि मान्छेले त्यो भारतीय दलाल भनिदिन्छन् क्या, त्यसो हो भने सिरोयाको बचाउ गर्ने गरेपछि रवि लामी छानेले षड्यन्त्र गरे हुन् यिनलाई सिधा भनिदिनुहोस् है, हो कि होइन? अब बचाउ गरेको एउटा बचाउ गरे भन्न मिल्दैन कि, उसले पनि त राम्रै कुरा भनेको छ नि त, गल्ती गरेर छ भने सिरोयालाई कस्तो कुरा, गल्ती गरे कानुनको दायरा देशको चौथो अनुसन्धान सुन्नुहोस्, सही छ भने सुन्नुहोस् न, गलत छ भने, देशको चौथो अङ्ग हो पत्रकारिता, पत्रकार होइन नि त सिरोया, सुन्नु न मिडिया हो कि होइन, मिडिया त चौथो अङ्ग हो नि, अब सिरोया हो कि होइन त्यो मलाई थाहा भएन, होइन कान्तिपुर, सुन्नु न कान्तिपुर मिडिया त एउटा मिडिया हो नि त, कान्तिपुर मिडियामा कसैले रवि लामिछानेको विरुद्ध समाचार लेख्नेलाई पक्राउ गरेको भए यो हङ्गामा हुनु स्वाभाविक थियो, हो तर तर रवि लामिछानेको समाचार लेखेका थिएनन् सिरोयाले, यदि बुझ्नुहुन्न अब त्यो होइन त्यो लेख्या, त्यो व्यक्तिलाई सिरोयालाई त लग्यो, त्यो त्यो राम्रो काम गरे कि, एकदम राम्रो काम गरे सिरोयाले लग्यो, कमसेकम उसको छानबिन होस्, राम्रोसँगले छानबिन होस्, किनभने देशमा नेपालमा हाम्रो नेपाल जस्तो देशमा इन्डियाबाट आएर मान्छेहरूले त्यसरी चाहिँ देशै लुट्ने गरी कुनै अनैतिक कामहरू गर्छ भनेदेखि त्यस्तालाई चौथो अङ्ग त्यस्तो त्यस्तो त्यो नसोच्नु, तपाईँको मिडिया लाइनमा मिडिया तपाईँहरूको युट्युब जो साथीभाइ हुनुहुन्छ साथीभाइको सर्कलमा कसैलाई केही भयो भनेदेखि तपाईँहरूको एउटा सङ्घ संस्था हुन्छ, तपाईँहरू बोल्ने कि नबोल्ने, गलत गराएछ भने कारवाही हुनुपर्छ, होइन भने उसलाई अन्याय लेखेको भरमा पक्रिन पाइँदैन, हामी आवाज उठाउँछौँ, तर समाचार लेखेको पनि छैन, त्यही कुरा म भन्दैछु, ऋषिले पनि त्यही भनेको छ नि त, भन्न त उसले गलत यदि गरेको छ भने उसलाई कारवाही हुनुपर्छ त भनेको छ नि त, कारवाही गर्नै हुँदैन भनेको छ त, छैन नि त, त्यो त अलिकति सुनु न, ऋषिले बोलेको कुरा पनि सुनेर गाली गरौँ न ऋषिलाई पनि, के छ र ऊ पनि नेपालमा बसेर नेपालको छोरो भएर रविजीले नबुझेर ऋषिलाई चाहिँ, त्यसो भए त रवि दाईको पनि त धेरै काण्डहरू छैन र, छ नि त सबैको काण्ड छ क्या, यहाँ काण्ड नभएको को छ त भन्नु त, कुन नेता दुधले नुहाएको छ, छैन, हामीले रवि दाईलाई जिताएको होइन, विकल्प खोजे होइन, पुराना दलहरूको विकल्प खोजे होइन, हामीले रवि दाईलाई खोजे होइन, अनि रवि दाई आएपछि पनि कुन चाहिँ राम्रो भइरहेछ त, आखिर यस्तै भइरहेछ यो देश, यो संसार, यो नेपाल, यो नेपाल रौन्जेल, यो राजनीति दलहरू रौन्जेल यस्तै हुन्छ, यस्तै हुन्छ, सिद्धिनुपर्छ त्यसो भए, यस्तो नहुनलाई तपाईँलाई राणा कालमा पनि त दाजुभाइ मार्दै मार्दै सिद्धिनुपर्छ, अनि सिद्धिनु भनेको त परलय भएपछि त सिद्धिहाल्छ नि, परलय भएपछि सिद्धिन,
प्रलय हुनुभन्दा अगाडिसम्म गुप्त संस्थाको एजेन्ट हो क्या? ठिक छ, तपाईँले दिशो धन पाउनुहुन्छ त्यो त होइन, तर प्रलय कुरो गर्दै हुन्छ तपाईँ, प्रलय नहुन्जेलसम्म चाहिँ यस्तै रहिरहन्छ भन्न खोज्या हो क्या देश, यस्तै हुन्छ। हामीले तपाईँले हाम्रो राणाकालदेखि हेर्नु न, राणाकालदेखि नै यस्तै भइरहेछ नि, दाजुभाइ मार्ने, राजनीति गर्ने, दुनियाँ दिवाना भइरहेछ, यहाँ पनि त्यही हो, चलखेल त भइहाल्छ। सानो देश पक्रेको पनि चित्त बुझाएको छैन, होइन सिरोया पक्रेको चित्त बुझा, मलाई चित्त बुझा, ऋषि धमलाले पैसा लिएको 8.5 लाख रुपियाँ तपाईँलाई आनन्द लागिरहेछ, अलिअलि भाग पाउनु भएको छ। 8.5 लाख लिएको मैले देखाएको छैन, हेर्नु अब यो व्यक्तिले, यो पागल दाईले, पागल दाईले होइन भन्छ, घरी हो भन्छ, घरी होइन भन्छ, अब के अनि कसलाई गाली गर्यो अहिले? ऋषि धमलालाई जेल हाल भनेर भन्ने, यसको कुरा सुनेकै मान्छेले भनेको हो नि ऋषि धमला गलत भनेर, अब यसकै कुरा सुनेर फेरि ऋषि धमला राम्रो भन्न सक्छ त मान्छेले? सक्छ नि, कसरी भन्छ ल? यही पब्लिकले हेर्नु भरे कति गाली गर्छ, यही पब्लिकले गाली गरे होइन अस्ति मलाई, यही पब्लिकले सबैले राम्रो भन्छ त, अब भन्न सक्नु पर्यो अनि मात्रै हो अगरबत्ती बालेर दियो पूजा किन भन्नु, त्यो किन भन्नु सही रह, ऋषि धमला सही रहेछ भन्न त सक्नु पऱ्यो नि त फेरि, तपाईँले सही बोल्नु भएको रहेछ भनिदिनु पर्छ राम्रो के सही होइन, मलाई सबै कुरा राम्रो भन्नुपर्छ भन्ने छैन, तर पनि ल होइन दर्शक पनि त उहाँले सही बोल्नुभयो कि गलत बोल्नुभयो कमेन्ट चाहिँ गरिदिनु होला है, उहाँलाई कमसेकम चित्त बुझ्छ होइन त्यो होइन, मैले पनि फेरि तपाईँहरूले मलाई गाली गर्नुभन्दा पहिले एउटा कुरा सोच्नुहोस्, अस्ति उनले त्यही भाइले भनेको घरमा मैले होइन होला भन्दाखेरि गाली खाते भनेपछि आज त्यही भाइले के भनिरहेछ मलाई, ऋषि दाईसँग लेनदेन छैन, केही छैन, झुटो हो यो, मलाई अर्काले ऋषि धमलालाई फसाउनको लागि यो खेल खेलेको हो, मैले उडाउनु भन्दा उडाएको छैन भन्ने, यो मलाई पागल कि अब ऋषि धमलालाई गाली गरेन हामीले अहिले तिर होइन, यसै कुरा सुनेर ऋषि धमलालाई गाली गरेर तिरेको पनि हुनसक्छ नि, तिर्यो भने पनि किन तिर्यो भने त मलाई त्यस्तो घटना किन बाहिर आउनु होइन, तिर्या भए पनि ल ठिक छ अब गाली नगरिदिनु, ऋषि दाईले मलाई पैसा तिर्नु भयो होइन, मैले यहाँ तपाईँहरूले सहयोगले मैले मेरो पैसा पाएँ म खुसी भएँ, पब्लिक भनेको पब्लिक हुनुहुँदो रहेछ भनेर आएर मिडियामा बोले भइगयो नि त, बोल्न सकिँदैन, कसैले पैसा खाएको त जनताले गर्दा उठेको हो नि त, यत्रो पब्लिकले गर्दा उठ्यो नि त, ऋषि धमलालाई त गाली बेजती दुनियाँ आइसकेपछि दिएको हो भने उसले लिएको हो भने त मजाले पब्लिकको अगाडि अब भयो अब गाली नगरिदिनुहोस् अथवा केही भनेर मैले पैसा पाएँ हजुरहरूले गर्दा भनिदिनु हुँदैन, अनि फेरि कुरा बदल्नुपर्छ त, बदलेपछि त्यो खराब होइन हो कि होइन भन्नु नि, तपाईँ गरेकै हुन्थ्यो फटाइ फटाइ गरेको होइन त्यसले, गाउँले दाई भनेर फसाउन खोज्ने, त्यस्तो गर्न पाइन्छ त पत्रकार, कसैलाई पनि पाइँदैन क्या, पत्रकार मात्रै तपाईँ पनि चर्चित हो, म पनि आम पब्लिक सबै होइन, म त जनताको होइन, जनताको छोरो जहिले पनि खतरा हो क्या, म त यही जनताको छोरो एउटा पत्रकार हुने हो, यही जनताको छोरो एउटा हिरो हुने हो, नेता हुने हो, आम दर्शकले मलाई चिन्नुहुन्न, आम दर्शक भनेको सबै एउटै हो, कोही यहाँ ठुलो र सानो छैन, तपाईँले ठुलो कुरो गर्दै गर्दा ऋषि एकदम दुधले नुहाएको हुन्छ नि त, हुँदैन नि त, नुहाएको छैन ऋषि दाई, दुधले नुहाएको मान्छे त मैले भनेकै छैन, नुहाएको छैन, तर यो केसमा छ नि, अडियोमा तिम्रो पासवर्ड पनि ल्याइदिए भनेको छ, तिम्रो पैसा पनि ठिक छ, मैले भने त अहिले भएको जति लिएर जाऊ भनेको छ, पछि भएको यदि हो ऋषि दाई गलती गरेर दिएको थिएन, ऋषि दाई गलतै छ भने ऋषि दाईलाई कारवाही गर्ने ठाउँ त यसले दिनु पर्थ्यो नि त, नलिएको भए त त्यसो किन भन्नु, यसले दिनु पर्थ्यो नि त, यसले बोलिदिनु पर्थ्यो नि त मिडियामा, रवि ऋषि दाईले मलाई चाहिँ पैसा दिनुभयो भनेर तपाईँहरूले गर्दा दिनुभयो भनेर एउटा दर्शकलाई धन्यवाद दिन सकिँदैन त्यसले, यसले त अहिले के भनिरहेछ दर्शकसँग उल्टै गाली गाइरहेछ होइन, उसले के भन्छ मेरो कोही पनि होइन, के अरे मैले लिएको पनि छैन, दिएको पनि छैन, हामी दाजुभाइ हामी जान्छौँ त्यहीँ बसेर खान्छौँ, महिनौसम्म बसेर खान्छौँ, यो त नियोजित तरिकाले फसाउन खोजा थियो, मैले त त्यतिखेर अकमक्क भएँ, केही बोल्न सकिनँ, अनि त्यहाँबाट चाहिँ बकेर भनिदिएँ होइन, तर केही लेनदेन छैन, दाइसी त मेरो राम्रो छ भनिरहेको है त्यसले, तपाईँलाई मैले अहिले भिडियो देखाएँ होइन, अनि ल तपाईँको जय होस् धन्यवाद, अनि त्यस्तो मान्छेले त्यस्तो मान्छेलाई चाहिँ खोजी खोजी कारवाही गर्नुपर्छ, अब कसैले आरोप लायो भन्दैमा यहाँ जसको कसैले कसैलाई सुन्नु न कसै सुन्नु न पहिले एउटा कसैले कसैलाई आरोप लायो भन्दैमा हामीले पनि कसैको बारेमा नराम्रो भन्नु हुँदैन, त्यसको लागि अदालत पुलिस प्रशासन छ, उसले दोषी ठहरएपछि हामीले सकेको गाली गर्लाई के गर्न सकिन्छ त्यस पछाडि गरौँला क्या, पिट्नु पऱ्यो पिटौँला, पब्लिक धुलाइ दिनु पऱ्यो दिउँला होइन, तर एकैचोटि मान्छेलाई तल पार्ने काम र गिराउने काम त गर्नु हुँदैन है, किनभने होला
ठगहरूलाई त ठगहरूलाई सुन्नु, ठगहरूलाई त ठगहरूलाई त केही असर नगर्ला, राम्रो मान्छेलाई असर गर्दैन। यसमा चाहिँ ऋषिजीले यदि गल्ती गर्नु भएको रहेछ भने आगामी दिनमा त्यस्ता गल्ती नगर्नुहोस्। होइन दाइले मैले भन्दैछु चेतना उहाँलाई, होइन दाइलाई त त्यो छ। यदि त्यो व्यक्तिले जसले आरोप लगायो उसले पनि गल्ती गरेको रहेछ भने आगामी दिनमा कसैको चरित्रमाथि औला उठाउने काम नगर्नु, हाम्रो ध्येय त्यति मात्रै हो। होइन त्यही हो मैले भनिरहेको छु, ऋषि दाइले पनि यस्ता कामहरू गर्नु हुँदैन। एउटा सबैले राम्रो सोचिरहेको पत्रकार भनेर सबै देश दुनियाँ संसारले राम्रो भनिरहेको, सबैले राम्रो भन्नुपर्छ भन्ने त छैन, होइन भनिरहेको धेरैले भनिरहेको हुनाले राम्रै पनि छ। उहाँकोले भनेका कुराहरू कतिपय राम्रो छ, दुःख पनि गर्नु भएको छ, त्यसलाई ठिक छ, त्यो ठाउँमा राख्नु पर्यो, ठाउँमा राख्नु पर्यो, आफ्नो इज्जतमा बस्नु पर्यो। दाइले पनि दायाँ बायाँ जस्तो पाए आरोपहरू हुँदैन, कहिले के कहिले के कहिले कहिले के कहिले के त्यस्तो केसहरूमा आइरहनु पनि हुँदैन। र अब यस्तो हुन्छ, यो चाहिँ भनेको एउटा पत्रकार भइसकेपछि सबैसित बोल्ने हाँस्ने हिँड्ने खाने सबैको दुःख पीडामा रमाउने जाने बस्ने गरे हुन्छ, त्यसैलाई चाहिँ ती मान्छे व्यक्तिहरूले मौकाको फाइदा लिइदिन्छन् क्या। त्यो फाइदा पनि लिनु हुँदैन, व्यक्तिले नि फाइदा लिनु हुँदैन क्या। हस् हस् धन्यवाद, त्यस धन्यवाद। ओके नमस्कार।